mytriptonepal.com. Book your flight tickets online. Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil make everything special. Pretty Meal Packs, matra ru 15 ma. नमस्कार. सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि यो हो प्राइम स्टोरी र म नारायण. निर्वाचन आयोगले आचार संहिता लागू गरेको छ. आचार संहिता लागू गरेको आयोगले अनुगमन गर्ने संयन्त्र भने बनाएको छैन. आचार संहिता छल्नकै लागि आइतबार मन्त्री परिषदले व्यापक सरुवा र बढुवा गर्यो. आज हामी यिनै विषयमा केन्द्रित छौं. सोमबार लागू भएको आचार संहितामा के छ चर्चा गर्दैछौ यो खण्डमा. सोमबार निर्वाचन आयोगले 100 बुदे संविधान सभा सदस्य निर्वाचन आचार संहिता 2070 जारी गरेको छ. आचार संहिता राजनीतिक दल र तीनका उम्मेद्वार, दल र उम्मेद्वारसँग सम्बन्धित व्यक्ति, दलका भातृ संगठन, दल र उम्मेद्वारको प्रचार प्रसारमा लाग्ने व्यक्ति, नेपाल सरकार र सरकारका मन्त्रीहरू, नेपाल सरकारको स्वामित्वमा र नियन्त्रणमा रहेका संस्था र स्थानीय निकाय, सरकारी कर्मचारी, आम सञ्चार माध्यम, गैर सरकारी संस्था लगायत निर्वाचनमा प्रत्यक्ष अप्रत्यक्ष सरकार राख्ने सबैलाई लागू हुने निर्वाचन आयोगले स्पष्ट पारेको छ. निर्वाचन आयोगले राजनीतिक दल, सरकार र सरकारको स्वामित्व र नियन्त्रणमा रहेका संस्था र स्थानीय निकाय, आम सञ्चार माध्यम र गैर सरकारी संस्थाका लागि छुट्टा छुट्टै आचार संहिता लागू गरेको हो. आचार संहितामा कुनै पनि राजनीतिक दल र तीनका उम्मेद्वारलाई आफ्नो पार्टी र उम्मेद्वारको प्रचार प्रसार गर्दा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, जनतामा निहित राजकीय सत्ता, प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, मानवाधिकार र स्वतन्त्र न्यायपालिकाको अवधारणा प्रतिकूल हुने गरी प्रचार प्रसार गर्न नपाइने उल्लेख छ. त्यस्तै आचार संहितामा कुनै धर्म, सम्प्रदाय, जात जाति, लिङ्ग, भाषा, समुदाय वा प्रादेशिकताको आधारमा घृणा वा द्वेष फैलाउने गरी प्रचार प्रसार गर्न नपाइने उल्लेख छ. निर्वाचनको प्रचार प्रसारका क्रममा कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको आलोचना गर्दा विगतमा उसले गरेका काममा मात्र सीमित भई आलोचना गर्नुपर्नेछ, तर व्यक्तिगत जीवनका कुरालाई लिएर आलोचना गर्न पाइने छैन. आचार संहिताले प्रचार प्रसार गर्दा भित्ते लेखन, तुल ब्यानरलाई समेत निषेध गरेको छ. तर पर्चा पम्पलेट भने आचार संहितामा तोकिएको मापदण्डभित्र रहेर छपाउन वा टाँस्न पाउने व्यवस्था छ. प्रचार प्रसारका क्रममा टाँसिएका पर्चा पम्पलेट मतपरिणाम घोषणा भएको 60 दिनभित्र उक्काई सफा गर्नुपर्ने उल्लेख छ. यसअघि पनि यस्तो प्रावधान भए पनि लागू भएको थिएन. यस्तै मतदातालाई प्रभावित पार्ने गरी नगद, जिन्सी वा अन्य कुनै सामग्री वितरण गर्न वा भोज भतेर गर्न समेत निषेध गरिएको छ. राजनीतिक दल र तीनका उम्मेद्वारले हेलिकप्टर तथा हवाईजहाज चार्टर गरेर निर्वाचन प्रचार प्रसार गर्न पाउने छैनन्, तर सोलुखुम्बु, मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, जुम्ला, मुगु, कालीकोट, बझाङ, बाजुरा र जाजरकोटमा भने निषेध गरिएको छैन. निर्वाचन प्रचार प्रसारका लागि कुनै पनि सरकारी संस्था, स्थानीय निकाय र परियोजनाका सवारी साधन प्रयोग गर्न वर्जित गरिएको छ. मतदानको दिन मतदातालाई कुनै पनि राजनीतिक दलले हेलिकप्टर, हवाईजहाज, बस, ट्रक, जीप, मोटरसाइकल लगायत कुनै पनि सवारी साधनमा ओसार पसार गर्न पाउने छैन. अशक्त र अपाङ्गले भने सम्बन्धित निर्वाचन अधिकृत वा मतदान अधिकृतले तोकिएको सवारी साधन प्रयोग गर्न पाउने छन्. मतदाता, निर्वाचन सम्बन्धी कर्मचारी, सुरक्षाकर्मीलाई डर, त्रास, धाक धम्की, प्रलोभन वा बल प्रयोग लगायतका हरकत गर्न पाइने छैन. मतदान केन्द्रको 200 मिटर वरपर कुनै पनि राजनीतिक दलले निर्वाचन प्रचारका सामग्री प्रदर्शन गर्ने, भिड जम्मा पार्ने, पर्चा पम्पलेट बाँड्ने जस्ता कार्य गर्न पाउने छैनन्. त्यस्तै निर्वाचन आयोगले नेपाल सरकार र नेपाल सरकारको स्वामित्व र नियन्त्रणमा रहेका संस्था र स्थानीय निकायका लागि छुट्टै आचार संहिता जारी गरेको छ. सरकारी निकायले नयाँ नीति र कार्यक्रम लागू गर्न पाउने छैनन्.
मन्त्री परिषदका अध्यक्ष, मन्त्री, मन्त्रीका सल्लाहकार र राजनीतिक नियुक्ति पाएका व्यक्तिले प्रयोग गर्ने सवारी साधन निर्वाचन प्रचार प्रसारका लागि प्रयोग गर्न पाइने छैन। आचार संहिताले गैर सरकारी संस्थालाई समेत निश्चित दायराभित्र राखेको छ। आचार संहिता लागू भइसकेपछि कुनै राजनीतिक दल वा उम्मेद्वारलाई प्रभावित पार्ने गरी नयाँ नीति, योजना र कार्यक्रमको घोषणा गर्न वा सो प्रयोजनका लागि जनशक्ति तथा स्रोत साधनको परिचालन गर्न गराउन निषेध गरेको छ। कुनै राजनीतिक दलका पदाधिकारी, सदस्य वा उम्मेद्वारलाई नयाँ योजनाको शिलान्यास वा उद्घाटन गराउन पाइने छैन। त्यस्तै आम सञ्चार माध्यमले समेत निश्चित आचरण भित्र रहेर समाचार सम्प्रेषण गर्न आचार संहिताले बाँधेको छ। त्यसलाई अक्षर छ, पालना गराउने क्रममा ऐनमा जे व्यवस्था छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा निर्वाचन आयोगले व्यवस्था गर्ने हो। त्यसैका आधारमा संविधानबाट प्रदत्त अधिकार लिएर बनाइएको ऐनका आधारमा हामीले कार्यक्रम कार्यान्वयन गर्ने हो। त्यही भित्र रहेर गरेका छौँ र त्यही भित्र रहेर फेरि पनि गरिरहन्छौँ। त्यस कारणले त्यहाँनिर कहीँ फरक भएको छ आदेश परमादेश अथवा कुनै आदेशमा भने त्यो हाम्रो भन्दा पनि त्यतैपट्टिको चाहिँ विषय भयो। हामीले संविधान ऐनको आधारमा गरेको हुनाले त्यो आधारमै हामी यसलाई अगाडि बढाउन लिएर जान्छौँ भनेर चाहिँ मैले यहाँलाई भन्न चाहन्छु। निर्वाचन आयोगले जारी गरेको आचार संहिता पालना नभएको वा उल्लङ्घन भएको पाइएमा निर्वाचन आयोग ऐन 2063 दफा 29 अनुसार कारबाही हुने व्यवस्था रहेको छ। आचार संहिता उल्लङ्घन भएको पाइएमा निर्वाचन आयोगले तत्काल त्यस्ता कार्य रोक्न वा बदर गर्न आदेश दिनेछ। यदि आदेश बमोजिम नरोकिएमा 1,00,000 जरिवाना गर्ने व्यवस्था रहेको छ। आचार संहिता उल्लङ्घन गरेको कारणले निर्वाचन स्वच्छ, स्वतन्त्र र धाँधली रहित तवरले हुन नसक्ने कुरामा आयोग विश्वस्त भए आयोगले त्यस्ता उम्मेद्वारको उम्मेद्वारी रद्द गर्ने प्रावधान रहेको छ। आइतबार सिंहदरबारमा निकै चलखेल भयो। यो चलखेल सोमबारबाट लागू हुने आचार संहिता छल्नका लागि थियो। निकटकालाई राम्रो ठाउँमा सेटिङ गर्नका लागि मन्त्री र सचिवहरू दिनभर व्यस्त रहे। उनीहरूको चलखेल कस्तो थियो, भयो के, दलहरूको प्रतिक्रिया के छ, चर्चा गर्नेछौ यो ब्रेकपछि। Dower Special, Jasmine Hair Oil, make Arctic Special. Piti Meal Packs, Matra Ru 15 Ma. ब्रेक पछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ निर्वाचन आयोगले जारी गरेको आचार संहिता र सरकारको छलछामबारे। सोमबार आचार संहिता लागू हुने भएपछि आइतबार मन्त्री परिषद र मन्त्रालयहरूले विभिन्न महत्वपूर्ण निर्णय गरे। मन्त्री परिषदले सरुवा र बढुवाको अन्तिम अवसरलाई बरमकदुर प्रयोग गर्यो, कैयौंको शब्दमा दुरूपयोग पनि। यो हेर्नुहोस्। आइतबार मन्त्री परिषदको बैठक आकस्मिक बैठक बिहानै बस्ने सर्कुलर मन्त्री परिषद सदस्यहरूलाई थियो। त्यसै अनुसार मन्त्रीहरूले अन्य भेटघाटलाई दिउँसोका लागि तय गरेका थिए। तर बैठक 2 बजे बस्ने भनियो तर बस्न सकेन। अपराह मात्र बैठक बस्न सक्यो। बैठक ढिला हुनुको कारण एउटै थियो, सरकारले केही महत्वपूर्ण निर्णय गर्दै थियो तर सहमति जुट्न सकिरहेको थिएन। सोमबारबाट निर्वाचन आचार संहिता लागू हुने भएपछि सरकारले महत्वपूर्ण विभिन्न तहमा सरुवा र बढुवा गर्दै थियो। चुनावी मन्त्री परिषदका लागि सरुवा र बढुवा गर्ने सम्भवत अन्तिम सायद भएकाले मन्त्रीहरू आफ्नो मन्त्रालय मार्फतका कर्मचारीको आफू अनुकूलको सेटिङमा व्यस्त थिए। सचिव बढुवाका लागि विभिन्न दलबाट दबाव समेत आएको सिंहदरबार स्रोतको दावी छ। सचिवमा बढुवा हुनेमा सहसचिवहरू राजकुमार मल्ल, अर्जुन बहादुर थापा, निरञ्जन लाकोल, शंकर प्रसाद अधिकारी, इन्द्र प्रसाद उपाध्याय र लोकदर्शन रेग्मी छन्। राजकुमार मल्ल कम्तीमा 20% बढुवा वरिष्ठताको आधारमा गर्ने संशोधित ऐनको प्रावधान बमोजिम निर्विवाद भएका हुन्। तर बढुवा निर्विवाद भए पनि उनको विगत विवादित रहेको जानकारहरूको भनाइ छ। बढुवाका क्रममा वरियता क्रम मिचिएको छ। वरियता क्रममा 2 र 5 नम्बरमा रहेका अनुप कुमार उपाध्याय र हरिकुमार श्रेष्ठलाई छाडेर 8 र 9 वरियता क्रममा रहेका
इन्द्रप्रसाद उपाध्याय र लोकदर्शन रेग्मीलाई बढुवा गरिएको हो। मन्त्री परिषद स्रोतका अनुसार वरियता क्रमका बारेमा मन्त्री परिषद बैठकमा छलफल भएको थियो, तर सचिव हुने कुरा मट्टितेलको लाइनमा पहिले बसेर पहिले पाए जस्तो हलुका नभएको तर्क मन्त्रीहरूले गरेका थिए। आचार संहिता लागू भएपछि अत्यावश्यक ठाउँमा निर्वाचन आयोगको सहमति लिएर मात्र सरुवा बढुवा र नियुक्ति गर्न पाइने प्रावधान छ। यसरी सामान्यतया सरुवा गरिँदैन, निर्वाचन आयोगको स्वीकृति बिना सरुवा र बढुवा गर्न पनि नपाइने र गरिहाले थप विवाद आइलाग्ने हुँदा मन्त्री परिषदको आकस्मिक बैठकले अन्तिम दिन सरुवा र बढुवा गरेको हो। मन्त्रालयहरूमा पनि कर्मचारीको व्यापक जिम्मेवारी हेरफेर गरियो। अर्थ भौतिक योजना लगायतका मन्त्रालयमा तत्तत् मन्त्रालयका मन्त्री र सचिव निकटका लागि सेटिङ गरिएको बताइएको छ। आइतबारै 500 भन्दा बढी उच्च अधिकारीहरूको सरुवा गरिएको छ। गृह मन्त्रालय अन्तर्गत रहने नेपाल र सशस्त्र प्रहरीमा पनि आइतबार सरुवा र बढुवाको सरगर्मी रह्यो। गृह मन्त्री निर्णयबाट आइतबार नेपाल प्रहरीमा 67 एसपी र 103 डीएसपीको सरुवा तथा 47 डीएसपीको बढुवा तथा पदस्थापन गरियो। सशस्त्र प्रहरीमा 48 जना इन्स्पेक्टरलाई डीएसपीमा बढुवा गरी पदस्थापन गरिएको छ। प्रहरी महानिरीक्षक कुबेर सिंह राणाको कार्यकालको अन्तिम सरुवा र बढुवा भएकाले राणा आफै लागि परेका थिए। कार्तिकमा उनले स्वत अवकाश पाउने भएकाले उनका लागि सरुवा र बढुवा गर्ने अन्तिम अवसर थियो आइतबार। प्रमुख जिल्ला अधिकारीहरूको सरुवा गर्ने अन्तिम तयारी भए पनि रोकिएको मन्त्रालय स्रोतले जनाएको छ। राष्ट्रिय अनुसन्धान विभागमा स्थायी र अस्थायी गरी झन्डै 250 दरबन्दी थप्ने निर्णय मन्त्री परिषदको आइतबारको बैठकले गरेको छ। चुनावी मन्त्री परिषदले चुनावी आचार संहिता लागू हुनु पूर्व सन्ध्यामा गरेको सरुवा र बढुवा प्रति विभिन्न टीका टिप्पणी भएका छन्। यसअघि राजनीतिक समितिले सरकारलाई दीर्घकालीन महत्वका निर्णय नगर्न मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीलाई सुझाएको थियो। दरबन्दी थप लगायतका विभिन्न दीर्घकालीन प्रकृतिका निर्णय गरेको सरकारको कदम प्रति राजनीतिक समितिको प्रतिक्रिया के हुन्छ प्रत्यक्षको विषय बनेको छ। राजनीतिक समितिको संयोजक पुष्पकमल दाहाल प्रचण्डको दल एकीकृत नेकपा माओवादीले सरुवा र बढुवा प्रति कडा प्रतिक्रिया दिएको छ। प्रवक्ता अग्नि सापकोटाले सरकार चुनाव भन्दा बाहिरी कुरामा बढी तत्त्वचित्त भएको कुरालाई सरुवा बढुवाले पुष्टि गरेको जनाए। उनले आइतबार मन्त्री परिषद र मन्त्रालयले गरेका निर्णय दूरगामी खालका पनि भएकाले सरकारको नियतमाथि प्रश्न उब्जिएको बताए। यति ठुलो मात्रामा सरुवा र बढुवा एकै दिन कसरी आइलाग्यो उनको प्रश्न छ। नेपाली कङ्ग्रेसले पनि आइतबारको सरुवा बढुवालाई अस्वाभाविक बताएको छ। प्रवक्ता धीरेन्द्र प्रसाद बडुले एकसाथ आकस्मिक बैठक बोलाएर ठुलो मात्रामा सरुवा र बढुवा गर्दा आशंका पैदा भएको बताए। दलीय सरकारले जस्तो चुनावी आचार संहिताको पूर्व सन्ध्यामा सरकारले सेटिङ मिलाउन खोजेको आरोप सरकारमाथि लागेको छ। चुनावी मन्त्री परिषदले प्रमुख दलहरूलाई एकपटक पुनः चिडाएको छ। आचार संहिताको अघिल्लो दिन महिनौलाई दित मर्ने गरी सरुवा र बढुवा गरेको छ। अर्कोतर्फ निर्वाचन आयोगले आचार संहिता बनाए पनि अनुगमन संयन्त्र बनाएको छैन। आचार संहिताका कतिपय बुँदा विवादास्पद छन्। थप चर्चा गर्नेछौ तर ब्रेक पछि। Dower Special, Jasmine Hair Oil, make Arctic Special. Piti Meal Packs, Matra Ru 15 Ma. ब्रेक पछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ निर्वाचन आयोगले जारी गरेको आचार संहिता र अनुगमन संयन्त्र बारे। आचार संहिता जारी गरेको आयोगले आचार संहिता लागू भए नभएको अनुगमन गर्नका लागि संयन्त्र भने बनाएको छैन। यसले आचार संहिता लागू हुनेमा आशंका पैदा गरिदिएको छ। विगतमा पनि आचार संहिता उल्लङ्घन भएका प्रशस्त उदाहरण थिए। उल्लङ्घनलाई निमिट्यान्न पार्न आयोग के गर्दैछ चर्चा गर्दैछौ अबको खण्डमा। निर्वाचन आयोगले आम सञ्चार माध्यमले पालना गर्नुपर्ने 18 बुँदे आचार संहिता सार्वजनिक गरेको छ। आचार संहितामा पनि निजी सञ्चार माध्यम र सरकारी सञ्चार माध्यमका हकमा
बेग्ला बेग्लै आचार संहिता लागू गरेको छ। नीति संचार माध्यमले पालना गर्नुपर्ने आठवटा बुदाका अधिकांश बुदा जहिले पनि पालना गर्नुपर्ने प्रकृतिका छन्। संचार माध्यमहरूले निर्वाचन आचार संहिताकै कारण आफ्नो प्रकाशन प्रसारणमा खासै परिवर्तन गर्नुपर्ने अवस्था छैन। अर्को अर्थमा हालको आचार संहिता स्वतन्त्र प्रेस मैत्री नै छ। आचार संहिताको बुदा नम्बर 85 निर्वाचनमा विभिन्न जात जाति धर्म लिङ्ग भाषा र सम्प्रदायको सहभागिता अभिवृद्धि हुने गरी सूचना र समाचार सम्प्रेषण गर्नुपर्नेछ भन्ने उल्लेख छ। संचार माध्यमहरूले यो बुदाको ठिक विपरीत गएमा आयोगले त्यसरी प्रसारित र प्रकाशित समाचार सच्याउन मात्रै निर्देशन दिने उल्लेख छ। संचार माध्यमहरू यो बुदामा तटस्थ बसिदिएमा कारबाही हुने अवस्था छैन। सरकारी स्वामित्वका संचार माध्यमको हकमा थप 9 बुदा उल्लेख गरिएको छ। बुदा नम्बर 87 कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सम्पादकीय लेख्न र प्रसारण गर्न नहुने उल्लेख छ। यो बुदाले केही अस्पष्टता ल्याइदिएको छ। त्यो के भने नीति संचार माध्यमहरूले चाहिँ कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सम्पादकीय लेख्दा हुने हो, लेखेमा के हुने प्रश्न छैन। सम्पादकीय बाहेक पनि संचार माध्यमहरूमा अन्तर्वार्ता लेख समाचारहरू लेखिन्छन्, प्रसारण हुन सक्छन्। यस्ता स्तम्भहरूमा पक्ष विपक्ष झल्किने गरी प्रसारण प्रकाशन भएमा के गर्ने? सरकारी संचार माध्यमहरूले पालना गर्नुपर्ने अन्य नियमहरू अघिल्लो निर्वाचन आचार संहितासँग मिल्दा जुल्दा छन्। आचार संहिता मिडियाले पालना गर्नुपर्ने आचार संहिताको विषयमा त्यो किताबमा मिडिया आचार संहिताको जुन हामीले वितरण गर्दैछौँ अहिले त्यो त्यसमा हेरिदिनु होला। र खास गरेर पालना गर्ने कुरा एउटा मात्रै शब्दमा भन्ने हो भने कुनै दलको पक्षमा कुनै उम्मेदवारको पक्षमा नलाएर निर्वाचनको पक्षमा र मतदाताको पक्षमा र यो स्वतन्त्र निष्पक्ष निर्वाचन गराउनलाई चाहिँ जुन भाषा बोलिदिए हुन्छ जनताले बुझ्ने जुन भाषा हो त्यही भाषा बोल्ने किसिमले अनि जनतालाई चाहिँ सुसज्जित गराउँदै निर्वाचनको वातावरण बनाउन चाहिँ योग्य वातावरण बनाउनलाई सुयोग्य वातावरण बनाउनलाई तपाईँहरूले मद्दत गरिदिनुहोस् र कसैको पक्षमा नलागिकन निष्पक्ष रूपमा चाहिँ तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभएको थियो गर्नुहुनेछ भन्ने विचार छ। त्यसमा त्यसको डिटेल चाहिँ तपाईँहरूले हामीले वितरण गर्ने डकुमेन्टबाट प्राप्त गर्नुहुनेछ। आयोगले सार्वजनिक गरेको आचार संहिता पालना भए नभएको अनुगमन गर्न परिच्छेद 7 को बुदा नम्बर 97 अनुगमन टोली गठन गर्न सक्ने उल्लेख गरेको छ। आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध कसैले उजुरी दिएमा आयोगले सुनवाई गर्ने बुदा समेत राखिएको छ। तर कसैले उजुरी नगर्नुको अर्थ आचार संहिता पालना भइरहेको छ भन्ने होइन। आयोगले आफै अनुगमन गर्नुपर्ने आवश्यकता मात्रै होइन, बाध्यता पनि सिर्जना हुन सक्छ। तर आयोगले अनुगमन टोलीको परिकल्पना मात्रै गरेको छ। अनुगमन टोली गठन गर्नु अघि नै आचार संहिता उल्लङ्घन हुँदा के गर्ने यस विषयमा आयोग मौन छ। विषयलाई एकदमै गम्भीर रूपमा लिएको छ, त्यसैले हो यसपालि आयोगले मिडिया अनुगमन पनि आफै गर्न लागेको, माइक्रो मोनिटर र माइक्रो मोनिटरको कन्सेप्ट ल्याएको। यसलाई आयोगले गम्भीरतापूर्वक लिएर र हामीले कारवाही गर्न सकौँ सकेसम्म छिटो ऱ्यापिडली, होइन अब त्यो ढिलो गरेर यो कारवाही फेरि केही मतलब छैन। हामीलाई एकदमै छिटो वी निड टु टेक कग्निजन्स कहाँनिर उल्लङ्घन भयो भनेर अनि त्यही ठाउँमा छिटो हामीले कारवाही गर्न सक्नुपर्छ। निर्वाचन आयोगकी सदस्य इला शर्माले अनुगमन टोली गठन गर्न छलफल गर्ने बताइरहँदा यस बीचमै हुन सक्ने आचार संहिता उल्लङ्घनका घटना ओझेलमा पर्ने सम्भावना पनि छ। आयोगले आचार संहिता सोमबारदेखि नै लागू हुने बताएको छ, तर अनुगमन टोली गठनका लागि भने छलफल समेत नभएको आयोग नै बताइरहेको छ। आचार संहिता सामान्यतया अनुशासनको दायराभित्र पर्छ, बाध्यकारी हुँदैन। आयोगले निर्वाचन आचार संहितालाई लागू गर्न दण्ड सजायको व्यवस्था पनि गरेको छ। त्यसको प्रभावकारी कार्यान्वयन सुरुबाटै भए मात्र निर्वाचन निष्पक्ष हुन सक्छ, अन्यथा यो औपचारिक मात्रै। सामाजिक विकृतिका विरुद्ध निर्मम प्रहार सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी तपाईँसँगको सहकार्यका लागि हरदम तयार छ। तपाईँको सानो सूचना समाज परिवर्तनका लागि साँचो बन्न सक्छ। प्राइम स्टोरी सम्बन्धी कुनै सल्लाह वा प्रतिक्रिया भए news001@gmail.com इमेल गर्नुहोला। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौँ। प्राइम स्टोरीबाट आजलाई बिदा दिनुहोस्। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom.
डाबर स्पेशल जास्मिन हेयर ऑयल मेक हर एक दिन स्पेशल प्रीति मिल पैक मात्र रु 15 मा।